नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौँ, नागरिकका कुरा गर्छौँ, अधिकार र कर्तव्यका पनि कुरा गर्छौँ। नागरिकले आफ्नो अधिकार को सचेतना राखे अथवा आफ्नो अधिकारप्रति सचेत भइदिए भने देश यसै उसै प्रगति पथमा अगाडि बढ्न सक्छ, अथवा नागरिक देशप्रति कर्तव्यनिष्ठ भइदिए, समाजप्रति कर्तव्यनिष्ठ भइदिए भने पनि राज्यलाई थप सजिलो हुन्छ। हामी कहाँ राज्य अथवा राजनीतिक दल अथवा सरकार विचलित भए सँगसँगै तपाईँ हाम्रो मन मस्तिष्क पनि विचलनमा पुगेको छ। हामी देश बिगार्नमा तपाईँ हामी पनि जिम्मेवार छौँ कि छैनौँ, हामीले आफ्नो कर्तव्य के पुरा गऱ्यौँ भनेर आफूले आफैलाई विश्लेषण गर्ने बेला भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा तपाईँ आफूले आफ्ना कुरा गर्नुहुन्छ र आफ्नाप्रति आलोचना पनि गर्नुहुन्छ, देशलाई बिगार्ने राजनीतिक दलका विरुद्धमा खबरदारी गर्नुहुन्छ र देश सपार्नका लागि परेकाहरूको प्रशंसा पनि गर्न सक्नुहुन्छ। कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुनेछ। कोही श्रोता मित्रले कार्यक्रममा टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस् न। ए नमस्कार, म प्रदीप मनश्रेष्ठ। अब अहिले एउटा कुरा त अब यो मधेस आन्दोलनकै हो, अब तराईबाट लखेटिएपछि काठमाडौँ केन्द्रित भन्यो, काठमाडौँ केन्द्रित भएर सिंहदरबारमा धर्नपछि अब प्रधानमन्त्री निवास बालुवाटार, त्यसपछि अब रत्नपार केन्द्रित गर्ने भनेर आज अखबारमा आएछ। अब त्यसपछि उहाँहरू आफ्नै कोठामा धर्न दिन्छ होला, यो अर्कै विषय भयो। अहिले प्रधानमन्त्री खड्गो ओली जस्तो, मुलुकको प्रधानमन्त्री जस्तो व्यक्तिले अत्यन्तै गैर जिम्मेवारी कुरा गर्नुभयो, यो जनतालाई भ्रममा पार्ने। अब सुरुमा उहाँ आउन साथ इलेक्ट्रिक बस चलाउने, अनि त्यसपछि घर घरमा ग्यासको पाइप लगाइदिने, अब त्यसपछि फेरि मुलुक रेलमय बनाउने, अब हिजो आएर पानी जहाज किन्ने भन्यो। नेपाल भूपरिवेष्टित राष्ट्र, अर्को नेपालमा सबभन्दा ठुलो समस्या भनेको लोड सेडिङ, अब उहाँले के भन्नुहुन्छ, अब फेरि पछि गएर पितलको पाइप लाउने भनेको नभएर अभाव भएर लाउनु नसकेको भन्ला। अब यसरी सोम शर्माको कथा जस्तो कथा भनेर मुलुक चल्छ, त्यसकारण केपी ओलीलाई राम्रोसँग यदि आउँछ भने यो सबै कुरा उहाँले फेरि आफ्नो पदावरीलाई बिर्स्यो, डेढ वर्ष बाँकी छ उहाँको पदावरी, फेरि त्यो सब कुराको लागि उहाँले 5 वर्ष समय लिनुभएछ कि सत्ता कब्जा गर्नु खोजा हो कि क्या हो यो? त्यस कारणले सत्ता कब्जा गर्ने हो भने त त्यो उहाँको दिवा स्वप्न मात्रै हुन्छ, किनभने अहिलेसम्म उहाँलाई जनताले सहेकै हो, किन उहाँ हामीलाई थाहा छ उहाँ बिरामी, किडनीको बिरामी मान्छे भन्यो। अब त मलाई के लाग्यो भने मानसिक बिरामी छ, उहाँलाई राँचीमा लगेर जबचाउनु पर्यो। अब यहाँलाई धन्यवाद दिन्छु। प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। विकासका सपना देख्नु, विकासका कुरा गर्नु नराम्रो पक्कै पनि होइन, तर दुर्भाग्य हामी कहाँ सामान्य औषधि खान नपाएर मान्छेहरू मरि राखेका छन्, तर अनेकन किसिमका कपोकल्पित ढङ्गका योजनाहरू सार्वजनिक गर्दा आश्चर्य लाग्नु स्वाभाविकै हो। फेरि पनि विकास गर्दा असम्भव हुने भन्ने चाहिँ केही पनि छैन, सम्भवका अनेकन बाटाहरू हुन सक्छन्। ती बाटाहरूलाई सफलीभूत बनाउनका लागि हामीले गर्नुपर्ने अत्यन्तै निम्छरा कामहरू छन्, अत्यन्तै साना कामहरू छन्, कारण हामी तपाईँ हामी सामान्य औषध उपचार नपाएर मरि राखेका छौँ, दुई छाक खान नपाएर मरि राखेका छौँ, हाम्रा नानीहरूलाई पढाउन नपाएर हामी खाडी पठाइराखेका छौँ। हाम्रो स्थिति त यो हो नि त, यसकारण हाम्रो यो स्थितिलाई चटक्कै बिर्सेर विकासका अनेकन उडन्ते गफ गर्नुले फेरि पनि प्रधानमन्त्री होस् अथवा अर्को कुनै त्यस्तै शक्तिशाली व्यक्ति के किन नहोस् ऊ हाँसोको पात्र बन्न सक्छ। प्रतिमान श्रेष्ठले प्रधानमन्त्रीको हैसियतमा आफ्नो देशको अवस्थालाई हेरेर मात्रै कुरा गर्नका लागि, योजना बनाउनका लागि आग्रह गर्नुभएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हरिबोलजी भन्नुहोस् त। वास्तवमा अब अहिले राजदूतहरूलाई पनि खाली चीन र भारतको राजदूत रिक्त छ, अब कन्टिन्युटी दिएर मार्क थप गर्नुपर्नेमा बोलाइन्छ आदेशमा आएर, अनि फेरि प्रधानमन्त्रीज्यू अब आफ्नै राज किनेर धर्ना फर्काएर ल्याउनु भन्नुहुन्छ, उहाँ उत्साहको सञ्चार त गराउनुहुन्छ, फेरि यतासम्म फेरि हात लागे शून्य भने जस्तो छ। हाम्रा क्षेत्रका सांसद रामेश्वर उप्याल बुढाबुढी मर्यो थाहा पाउनुभयो भने मलामी जानुहुन्छ, तर अहिले बाँचेका बुढाबुढीहरूलाई वृद्ध भत्ता दिन सकारात्मक दबाब कहीँ पनि दिनुहुन्न। त्यस कारणले प्रहरीकै कुरा गर्ने हो भने 3 महिना भइसक्यो भोक भोकै काम गरेका छन्, मतलब
राशन बापतको रकम थाप्न पाएका छैनन्। यो कुरा शक्तिबहादुर बस्नेतले थाहा छ कि छैन, अथवा प्रधानमन्त्री ओलीले थाहा छ कि छैन? थाहा छैन भने उहाँलाई यहीबाट बजार्थ दिन्छु यो लोकप्रिय रेडियो मार्फत। सर नमस्ते। हजुर हरिबोलजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर म स्वामी अनन्तानन्द। हजुर भन्नुहोस्। समग्रमा हामीले अहिले देशको अवस्थालाई अध्ययन गर्दाखेरि तराई केन्द्रित आन्दोलनको जुन जमर्को छ र आज रत्नपार केन्द्रित भनेर भनिएको छ र टुङ्गिने अवस्थामा गइसकेको छ, मैले नबुझेका कुरो नेपाली जनताले नबुझेका कुरो अथवा तराईका जनताले नबुझेका कुरो के हो भने यो अहिले आन्दोलन गर्ने हरेक यो तराईका एक घर एक पार्टी हो कि अब यी नेताहरू 46 साल पछाडिको अध्ययन गर्ने हो भने प्रत्येकजना मन्त्री छन्, महेन्द्र राय यादव, राजेन्द्र महतो, उपेन्द्र यादव लगायत जो होस् तपाईँको यी तराईका नेताहरू प्रत्येक मन्त्री छन्। यिनीहरूले 46 साल पछाडि तराईमा गरेको विकासको लेखाजोखा कसले गर्ने? त्यहाँका जनताले गर्ने हो कि अथवा सिङ्गो नेपाली जनताले गर्ने हो कि? यिनीहरूले माखो हेर्नुहोस्, तराईलाई अहिले तराईमा गएर हामीले हेर्ने हो भने त्यहाँको दुरावस्था, तराईका जनताहरूको दयनीय अवस्था, त्यहाँ एक गाँस खानका निम्ति स्ट्रगल छ, आज त्यहाँ सङ्घर्ष छ, चुनौती छ, तर आज ती तराईकै जनतालाई बन्धक बनाएर काठमाडौँमा एउटा चाहिँ जुन यो कुनै पनि जवाहरलाल नेहरूको रोडम्याप अन्तर्गत यो देशलाई फुटाउने, विखण्डन गर्ने र त्यसलाई इन्डियामा गाभ्ने अन्तर्गतको यो सङ्घीयता अनि सीमाङ्कनको अवस्थामा लाने होइन नि। यो त यो राष्ट्रको समुन्नत विकासका निम्ति, नेपाली जनताको हक हितका निम्ति कसरी सीमाङ्कन गर्दा राम्रो हुन्छ, पहाडमा मिसाएर हुन्छ कि अथवा हिमालमा मिसाएर हुन्छ कि, यो कुनै पनि भारतका दलालहरूको अथवा भारतमा मिसाउनका निम्ति, देशलाई टुक्र्याउनका निम्ति, अथवा यहाँ 2-4 जना तराईका नेता उफ्रिएर यिनीहरूलाई हामीले अहिले अब नेपाली जनताले सुन्नुपर्ने चाहिँ कुरो के छ भने तिमीहरू पटक पटक सत्तामा रहँदा, पटक पटक मन्त्री हुँदा कति तिमीहरूले तराईको विकास गर्यौ, कति चाहिँ तराईका जनताले सुख पाएका छन्, कति आज तराईका जनता चाहिँ देशको विकासको पहुँचमा पुगेका छन् भनेर उठाउने प्रश्न चाहिँ कसले? त्यस कारणले हामीले यहाँनिर अहिले बुझ्नुपर्छ के भने यो तराईका 2-4 जना सोझा साधा निरीह जनतालाई ल्याएर अलिअलि पैसा दिएर यो आन्दोलनमा उफारेर अनि सडकमा जाम गरेर नेपाली जनतालाई दुःख दिएर यो कुनै पनि होइन। यिनीहरूले हेर्नुहोस् तपाईँले बुझ्नु भएको छ, 6 महिनासम्म यिनीहरूले नाकाबन्दी गरे, यो भारतको उसको उत्साहमा भूकम्पबाट प्रताडित एउटा चाहिँ देश जसरी चाहिँ जनताले दुःख पाइरहेको अवस्थामा फेरि पनि यिनीहरूले हेर्नुहोस् सत्तामा रहँदा यिनीहरूले कहिले पनि प्रश्न उठाउँदैनन्, तराईका जनताले दुःख पाए, सीमाङ्कनका कुराहरू जब सत्ताबाट बाहिर गएपछि सरकार ढाल्नलाई यिनीहरूले चाहिँ धेरै खेल खेले, विगतमा सरकार ढाल्न असम्भव भएपछि यो भारतको खेलमा कसरी हुन्छ, सिंहदरबार गरेर घेराउ गर्ने, बालुवाटार घेराउ गर्ने हुन्छ अथवा यो देशमा यो नाटक मञ्चन भइरहेको छ, यसको जवाब चाहिँ तराईका यी राजेन्द्र महतो, यो उपेन्द्र यादव लगायत यी सम्पूर्ण जो तपाईँको चाहिँ महेन्द्र राय यादव यी लागिरहेका छन्, यिनीहरूलाई नेपाली जनताले दिनुपर्छ, नदिएको खण्डमा नेपाली जनताले यिनीहरूलाई धुलो चटाउनेछन्, यो राष्ट्रबाट देशद्रोहीको मुद्दा लगाएर यिनीहरूलाई लखेट्नेछन्। धन्यवाद। हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। स्वामी अनन्तानन्द हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ए हजुर नमस्कार, म शिवदत्त ढकालियो बालाजुबाट बोलेको हुँ। अब यो तराईवासीहरूले अब यो घेर्ने ओर्ने यो सब जो गरेका छन्, यो हुन त अब नेपालका पहाडीहरू जम्मै इन्डियामा भाँडा मान्न जाने, विदेश पल्टनमा जाने, वास्तवमा हामीले के सोच्यौँ भने तराईवासीका मान्छेको समस्या के हो, उनीहरूले देशमै बाहिरबाट आएर आप्रवासी इन्डियन आएर त्यहाँ बसेका छन् भने त अवश्य पनि त्यो समस्या हो। यदि तराईवासीका मान्छेहरूको घरमा जो आफ्नो देश तराईमा उन्नति त्यो कृषि विकास समस्या छ भने त्यो विचार गर्नुपर्छ। अब अर्को कुरा रह्यो संविधानको कुरा, संविधानको जाने जो प्रस्तावनै यो फेर्नुपर्ने छ, किनभने स्वतन्त्रता, स्वाधीनता, स्वायत्ता, स्वशासन चार शब्द लगातार आए सुरुमा, स्वतन्त्र भनेपछि के त्यही अर्थको शब्द लगातार दोहोऱ्याएर किन त्यो बढाएको हो? सार्वभौम अधिकार, मौलिक अधिकार, मानव अधिकारका कुरा संविधानको प्रस्तावनामा भनिएको छ, सशस्त्र सङ्घर्षको इतिहासलाई स्मरण गर्ने भनिएको छ, के यही हो सशस्त्र युद्ध गर्ने नै हो त? सार्वभौम सत्ता सम्पन्न सार्वभौमिकता, राष्ट्रिय एकता, अक्षुण्णता, विविधता बीचको एकता, के यी शब्द एउटै अर्थमा छन् भने
दोहोऱ्याइरहनु जरुरी छ। जस्तो सामन्त निरङ्कुश केन्द्रीकृत एकात्मक सबै प्रकारका विभेद अन्त्य गर्ने, वर्गीय जातीय क्षेत्रीय भाषी धार्मिक लैङ्गिक विभेद सबै प्रकारका जाति सुत के अरे छुवाछुतको अन्त्य गर्ने, बहुजातीय बहुभाषीय बहुधार्मिक बहु के अरे यो सांस्कृतिक भनेर बहुशब्द झुन्याएको छ। एक वचन बहुवचन शब्दले एउटा र धेरैलाई बुझाउँछ, एउटै जातको धेरै सङ्ख्याको अब बहु धेरै बोल्नेलाई बहु धेरै बोल वर्ता बोल्ने भने यो कुनै विविध अनेक भन्न सकिन्थ्यो। भाषाको जाने संस्कृत यो संविधानमा ठुलो समस्या छ। अब जस्तो अब यो चाहिँ धेरै अब विभिन्न विचार विविध हो, बहुशब्दको अर्थ खुलाउन किन्नु नपर्ने। नेपालको संविधान 2072 सबै प्रकारको त्रुटिपूर्ण हुनाले यसलाई जलाउने खारेज गर्ने माग गर्नेहरू सही भए पनि उग्र काम त गरेकै छन्, यो विचारणीय कुरा छ। धन्यवाद। हजुर, शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, म राजेन्द्र केसरी पाण्डे नगरकोटबाट। प्रधानमन्त्री ओलीजीले यो सगरदेखि सागरसम्म जोडिदिनु हो, तर त्यो सागर त भइरहेका हो, हाम्रो अभिजाजमा पनि थियो, जोगी लन्डन ट्र्याकबाट पुग्थ्यो, सागर पनि थियो, पानी जहाजले पनि उहाँले कल्पना गर्नुभएछ, कल्पना बेठिक छैन। तर यहाँ उहाँलाई के सम्झाइदिनु पऱ्यो भने नेपालमा पानी जहाज कम्पनी थियो, पानी जहाजै थियो, पानी जहाजको नाम नरेन्द्र लक्ष्मी, जो कि कलकत्ता पोर्टबाट पेमन त्यो बेला पश्चिम जर्मनी पुग्थ्यो मजासँग कार्गो, प्रत्येक मान्छेको नाममा जस्तै जहाजको पनि नाम हुन्छ। अब प्यासेन्जरलाई एसएस भन्छन्, कार्गोलाई भन्दैनन्। त्यो जहाजले दुई ट्रिप गर्यो, नेपाल भूपश्चिम जहाज ल्यान्डर प्रदीप मान्छेले भन्नुभयो, नेपाल ल्यान्डर कन्ट्री हो, ल्यान्डर कन्ट्रीको पनि जहाज पानी जहाज राख्ने अधिकार छ, त्यसलाई इन्टरनेसनल म्यारिटाइम राइट भनिन्छ। विकृत संयुक्त राष्ट्र सङ्घ चार्टमा सही गरेर संसारले अस्ट्रेलिया हामीले देशको सानो छ, अस्ट्रेलियाको पानी जहाज सिपिङ कम्पनी छ, प्यासेन्जर पनि छ, कार्गो पनि छ, स्विजरल्यान्डको पनि छ। मेरो भनाइ के भने पानी जहाज ल कन्ट्री हुनुहुन्न भने होइन, अधिकारी छ भने र कम्पनी खोलेको त्यसको अब मान्छेको नाम भनियो भने सामन्ती भन्छन् मलाई, प्रिन्स ज्ञानेन्द्र त्यसको चेयरम्यान, जनरल ब्रिगेडियर जनरल रविशम जङ्गबहादुर राणा त्यसको डाइरेक्टर रेजिडेन्ट डाइरेक्टर, कलकत्तामा अफिस अपरेसन अफिस मेन पाल भन्ने बङ्गाली काम गर्नुहुन्थ्यो म्यानेजर। अब यो धेरै कुरा छ, मेरो भनाइ के भन्यो कसरी जानकारी भयो मलाई भने मेरो पहिलो जागिरै त्यही कम्पनी थियो। नमस्कार। राजेन्द्र केसरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। पानी जहाजको चर्चा निकै चलेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज चलाइदिने अभिव्यक्ति सार्वजनिक गरिसकेपछि सम्भव र असम्भवका कुराहरू बाहिर आएका छन् र प्रधानमन्त्रीको समर्थनमा प्रशंसा पनि भएका छन्, सपना देख्नुपर्छ भन्ने कुरा अर्थले र आलोचना पनि भएको छ। फेरि पनि विकासका बारे अनेकन सपनाहरू देख्न जरुरी छ, तर ती सपना देखिरहँदा आफ्नो धरातल कहाँ छ, आफू कस्तो जमिन टेकेर उभिएको छु र आफ्नो देशको अवस्था कस्तो छ त्यो भन्ने ख्याल गर्न जरुरी छ। फेरि पनि कार्यक्रममा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? नमस्कार सर, भविष्यमा ओलीजीको पानी जहाज चर्ने, म अशोक। हजुर, आफै नीति नियममा नबस्ने नेताहरूले ल्याएको नीति तथा कार्यक्रमले जनतालाई के फाइदा होला? नेताहरूको कुरा सुन्दा खुट्टै नहुनेले म छ गोल हान्छु भने चाहिँ लाग्छ। देश चलाएको परिस्थिति हेर्दा नक्कली लाइसेन्स लिएर ब्रेक फेल भएको गाडी चलाएको जस्तो लाग्छ। धन्यवाद। हजुर, अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हेलो, म रामचन्द्र घिमिरे। रामचन्द्रजी भन्नुहोस् त। हिजैको पत्रिकामा पढ्न पाइयो नेताहरूले लाखौँ लाख भ्रष्टाचार गरेको, हिजैको समाचार मैले नुवाकोटबाट दुःख समाचार धेरै सुनेको थिएँ। नुवाकोटमा धेरै जसो त्यो झुपडीहरू उडाएर चाहिँ पनि उठाउने सबै भिजेको समाचार सुन्दाखेरि नेताजीहरू हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धेरै आश्वासन दिनुभएको छ, ग्यास पाइप जोडिदिने, वर्षा अगाडि नै भूकम्प पीडितको घर बनाइदिने। केपी शर्मा ओलीज्यू तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँलाई साँच्चै विकास गर्न मन लागेको छ देशको भने तपाईँले एउटा काम गर्नुहोस्, भ्रष्टाचारीहरूलाई एउटा कडाभन्दा कडा कानुन बनाएर तिनीहरूलाई भ्रष्टाचार गर्न नदिनुहोस् त, विकास त्यत्तिकै हुन्छ प्रधानमन्त्रीज्यू भनेर। हजुर, रामचन्द्रजी हुनुहुन्थ्यो हामीसँग, फेरि अर्का कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्ते ठाकुर सर, म गङ्गा बहादुर साई बोल्दैछु। भन्नुहोस्।
खै हजुर यो अहिले 46 सालदेखि हामीलाई चाहिँ दिवा मात्रै यो नेताहरूले मन्त्रीहरूले चाहिँ दिवा सपन मात्रै दिएर अहिले हामी अँध्यारोको अँध्यारोमै बस्नु परेको छ। जति यिनीहरूले चाहिँ पञ्चायत कालमा विकास भएन भने चाहिँ यिनीहरू विकास गर्छु भनेर चाहिँ यिनीहरू तम्सिए तर आजसम्म पनि कुनै मान्छेले चाहिँ कुनै राम्रोसँग विकास गर्नुलाई चाहिँ देशको माया गरेका छैन। अब जुनै पनि सबै छ पैसैमा दौड्या छ सबैजना पैसैमै दौड्या छ। हेर्नुहोस् अब हाम्रो अहिले यो मधेसको नेताहरू अहिले यस्तो चाहिँ नचाहिनेतिर लागिरहेछ आफ्नै देशलाई टुक्र्याउनेतिर जस्तो हिसाब देखिन्छ त्यस्तो लागिरहेछ। त्यसरी लाग्नु यो हाम्रो जनताहरू नै कति मूर्ख भने तपाईँको यत्रो चाहिँ यो नेताहरूले चाहिँ पैसा कमाए ठुल्ठुलो घरहरू बनाए जति पनि चाहिँ तपाईँको प्रति जग्गाहरू थिए यिनीहरूले ठुलो ठुलो बिल्डिङ बनाए अहिले फेरि तपाईँको यो पुरानो बस पार्कमा चाहिँ यिनीहरूले के टावर चाहिँ बनाउने भनेर चाहिँ सबै चाहिँ बसहरू निकालिदिएछ। अहिले त्यो जनतालाई कतिको चाहिँ असुविधा भइरहेछ बस चढ्नुको लागि यस्तो चाहिँ यिनीहरूले हेरेकै छैन। आफ्नै सुविधाको लागि हेरेर चाहिँ यिनीहरूले चाहिँ देश बनाउने भनेर जनतालाई छुक्याएर चाहिँ एकदम चाहिँ भइहाल्छ। अब यो नेपालीहरू फेरि कस्तो छ भने हामी जनताहरू पार्टीको झन्डा बोकेर हिँड्छौँ देशको झन्डा बोक्ने कोही पनि छैन। अब सबैजना मान्छेहरू चाहिँ तपाईँको चाहिँ खारी गयो भने गाउँ गाउँमा चाहिँ बुढाबुढी भयो भने देश कसरी विकास हुन्छ अब यो पनि हामीले सोच्दैनौँ। अब यही त हाम्रो यो पहिला जो पञ्चायत कालमा महेन्द्र राजा हुनुहुन्थ्यो उहाँले चाहिँ पहिला यो ब्रिटिस लाउरीहरू धेरै बाहिर गयो भनेर चाहिँ उहाँले गीत पनि लेख्नुभयो नजाऊ देश छोडेर आमालाई रुवाएर भन्ने। आज हामी पैसाको लागि चाहिँ विदेशै हामी ताकिरहेछौँ हाम्रो घरको बुढी आमाहरूलाई पनि पुगिरहेको छैन। जब बाहिर गयो पैसा कमाएर ल्यायो अन्न बन उत्पन्न हुने जग्गामा चाहिँ घर बनायो मजाले बस्यो बालियो खायो बस्यो यत्तिकैमै हाम्रो जिन्दगी बित्ने भएछ यो नेताहरूले गर्दाखेरि। ल जय नेपालहरू। गगनबहादुर साई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर अरे जुन उहाँले भन्नुभयो यस विषयमा ठिक अब हाम्रो राजनीतिकलाई अब यति ठुलो अब रोग क्यान्सर जस्तो ठुल्ठुलो रोगको पनि इलाज हुने भयो तर राजनीतिमा अब यस्तो रोग लाग्यो कि शोकको भोको अब यिनीहरूको केही इलाजै छैन। यिनीहरू एकदम रोगभन्दा पनि धेरै नै ऊ भइसके ठुलो खतरा। अब हिजोको अस्ति सिंहदार भएखेरि हिजो बलटार घेरे घेरेर के गर्ने हामी जनतालाई आउन जान बाटोमा कठिन मात्र हुने हो। अब भूकम्प अब त्यही मौलीजीले पनि अब त्यहाँ अहिले हिजो पनि आँधी तुफानले सबै भूकम्प हिजो पाल उडाए कति भिजे कति उ गरे त्यो हेरिदिनु पऱ्यो। हिजो पनि देश विदेशमा त्यहाँ नेपाललाई मारियो काटियो हरेक देखाइरहेछ जे होस् देशले सबै रोजगार हुनु पऱ्यो। यो मधिसेको माग के हो देश त टुक्रो हुँदै हुँदैन कुनै हालतले पनि तर चाँडबाट चाँडो चाहिँ अब यो झन् यो सबै मिल्यो भएको त हो झन् आज पलटार घेर हिजो घेर आज कता घेर्छ त्यो घेरेर के गर्ने अब प्रचण्ड राज जेल हाल्ने तयारीमा छ भन्छ जेल हालेर के छ भित्र बसेर पनि उसले सबै सिद्धै हाल्छ नि जन जनयुद्धमा पनि कति मारे मरे फेरि हो अब यो त्यही हो दानव र मानवको लडाइँ हो। यहाँलाई धन्यवाद दिन्छु। तीर्थ पाठक हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार बौद्धबाट शुक्रबार थापा। धेरै बन्दुक हानिसक्यो लागेन कतै गोली धेरै बन्दुक हानिसक्यो कतै लागेन कतै गोली कसले सफा पार्ने होला बालवटारको नाली जनताको भूत बङ्गला नेताको हवेली स्वर्गदेखि नर्गसम्मै हाम्रो केपी ओली। धन्यवाद। शुक्रबार थापा हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? म कुमार हरियाल बौद्धबाट। कुमार हरियाल हजुर भन्नुहोस्। हजुर हाम्रो अब प्रधानमन्त्रीज्यूको इच्छा त अब धेरै नै छ अब ती इच्छाहरू पुरा होस् भन्ने हामी कामना गर्नुपर्छ किनभने उहाँले एउटा आँट गर्नुभयो त्यो आँट पनि राम्रै कुरो हो तर हिन्द महासागरमा जहाज चलाउन नसक्ने होइन जहाज चलाउन सकिन्छ तर सबभन्दा पहिले चाहिँ अहिलेको हाम्रो कठिन समय भने कुन भनेदेखि पहिलो काम गर्नुपर्ने चाहिँ उहाँले चाहिँ भूकम्प पीडितलाई छानामुनि ल्याउनु पर्यो अनि घाँस बाँसको व्यवस्था गरिदिनु पर्यो काम दिनु पर्यो त्यसपछि अनि अर्को कुरो दोस्रो नम्बरमा छ
कानुन यस्तो बन्नु पर्यो कि यति कडा कानुन बन्नु पर्यो कि त्यो कानुन चाहिँ लागू गरेर चाहिँ देखाउनु पर्यो। अनि तेस्रो नम्बर चाहिँ थियो भ्रष्टाचार अन्त्य गर्नुहोस्। यी सबै कुरो जहाज पनि चलाउन सकिन्छ, घर घरमा पाइप ग्यास पाइप पनि राख्न सकिन्छ, हामीले जे गर्न पनि सक्छौँ भन्न चाहन्छु। हस् हामी धन्यवाद दिन्छौँ। कुमार अर्याल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म बालाजीबाट विष्णु भुषाल बोलेको। हजुर, के भन्नु यहाँको शुभ नाम? हजुर, मेरो विष्णु भुषाल। विष्णु दिदालजी भन्नुहोस्। हजुर, अहिलेको राजनीतिक गतिशीलता अनि हामी नेपालीको भविष्य सम्झँदा चिन्ता लाग्छ, अनि केही कुरा भन्नु मन लाग्छ। असल मान्छे चाहे त्यो मूर्खसँग बसोस् चाहे राक्षससँग, त्यसलाई असल बन्न कसैले रोक्दैन। हाम्रो धर्म पुराणमा पनि ज्वलन्त उदाहरण छ। यो कमलको फुल पनि हिलैमा पक्रेको हो, त्यसैले यहाँ कसैलाई नराम्रो टिप्पणी गर्नुभन्दा काम गरेर देखाउनु छ। धेरै चिल्लो कुरा गर्न चोरले पनि जानेको हुन्छ, साधुले पनि, त्यसैले कुराको मात्र मूल्याङ्कन गर्नु बेकार छ। यहाँ काम गरेर देखाउन सक्छौ भने मात्र अरूलाई दोष सुधारेर केही अर्थ छैन, किनकि पावर त तिम्रै हातमा छ नि। घरमा झगडा भएपछि शत्रुले फाइदा लिन्छ भनेर शत्रुको जरो खन्नु कत्तिको जायज होला? यो बेलामा नैतिक जिम्मेवारी पनि जरुरी ठान्छु म। त्यसैले यो बेलामा सक्छौ आफ्नो र देशको इज्जत बचाऊ, सक्दैनौ प्राण त्याग गर, त्यो पनि सक्दैनौ जनता समक्ष आत्मसमर्पण गर, किनकि अब त जनतालाई जस चाहिन्छ चाहिन्छ। हजुर, धन्यवाद। हजुर, विष्णु दिताल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार, म जीवन खेती प्राणमा। हजुर भन्नुहोस् त ठाकुरजी, यो कस्तो छ भनेदेखि जो सर्वहारा वर्गको नेतृत्व गर्ने माओवादीका अध्यक्ष प्रचण्डजी पुष्पकमल दाहालको छन् कि, त्यही पनि नेपाल बन्द गर्ने भनेर गाउँ गाउँबाट चाहिँ गाडीका गाडी मान्छे लिएर आउनुभयो। गाउँबाट कति मान्छेलाई थाहा पनि थिएन कि हामी केटा कुन प्रयोजनका लागि लिएर जाँदैछौँ र हामी किन गइरहेको छौँ। काठमाडौँ हेर्ने उहाँ कति आए, भर्खर भर्खर बन्न लागेका बिल्डिङमा चाहिँ तपाईँको रात बिताउनु पऱ्यो। त्यही बर्खा समयको हिरामको समय थियो, अथवा साउनतिर कहिले गरेको थियो, लामो टेले टोके, कति बिहान भयो, कतिले खाना पाएनन्, कति घर जाने बेखर्च भएर बसे। आज त्यही सर्वहारावर्ग निष्क्रिय मान्छे आज कहाँ पुगेर कस्ता कस्ता मल लिएर बसिरहेका छन्। ती सर्वहारा वर्गले के पाए? आज भूकम्प पीडित भएर बस्नु पर्दाखेरि त्यही सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छेले एउटा तिरपाल एउटा कमल बाँड्न जान सक्दैन। त्यता ब्याङ्क लुटेका पैसाहरू कहाँ गए? मोज गर्ने बेलामा यत्रो तहका मान्छेले मात्र गर्छन् र त्यति चेल्टा टेक्दै पनि आज मधेसवादी दलका नेताहरूले फेरि त्यही गर्दैछन् जुन चाहिँ पहिला हाम्रो माओवादीहरूले गरेका थिए। र त्योबाट नै चेतना आएर के हिमाली के पहाडी के मधेसी के तराई को सहरवासी सबै अझै पनि यी नेताकै पछि लागेका छन्। नेताले के गरे? अब हिजो त्यही भयो, आज मधेसवादीले गर्छु। मधेसवादी नेताहरूलाई एकचोटि पछि लाग्ने म मधेसवादीका समर्थन गर्ने कार्यकर्तालाई सोध्छु, तिम्रो घरमा छ महिना वर्ष दिन नाकाबन्दी हुँदाखेरि कसैले भात खाएन, तिम्रोमा ग्यास छैन, मट्टितेल पाएको छ भने कुनै नेता सोध्न आँखा छन् भने पछि लाग, नत्र भने किन पछाडि लाग्छौ? कि अन्धो भइसक्यो तिमीहरू, बहिरो भइसक्यो, आँखा फुटिसक्यो तिमीहरू? यदि अलिकति पनि चेतना विवेक बाँकी छ भने पहिला आफ्नो घर परिवारलाई सोच, त्यसपछि राजनीतिक दलका नेताका पछि लाग। नभए भने यो पानीमा बालुवा ल्याए जस्तो काम किन गर्छौ? तिमीहरूले त बुद्धि पुर्याएन, दुःख पायो पायो, त्यसले गर्दा अरू सर्वसाधारण दुःख पाउँछन्। यो कुरो सबैले मनन गर्नु जरुरी छ। हजुर, जीवन केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? यो न्यायपालिका पीडितको कि पीडकको लागि हो? किनभने एउटा पीडित व्यक्ति अन्याय परेर न्याय माग्न जान्छ, 30 वर्षसम्म अदालतमा न्याय दिँदैन, तह तह हुँदै सर्वोच्च गयो, सर्वोच्चले तल पठाउँछ, त्यसको अवज्ञा हुन्छ, अवज्ञा भएको उपर सर्वोच्चले आफ्नोले पठाएको आदेशको पालना भयो भएन भनेर हेर्नुपर्ने दायित्व हो कि होइन? र सर्वोच्चले आज यसको अवज्ञा गरेर फेरि सर्वोच्च उपर फेरि आयो, सर्वोच्चले संविधान विपरीत गर्यो भनेर अनुमति दिन्छ, त्यो संविधान विपरीत गर्यो भनेर आफूले आदेश दिइसकेपछि त्यो संविधान विपरीत गर्ने न्यायाधीशमाथि कारवाही गर्नुपर्ने हो कि होइन? अनि फेरि सर्वोच्चले त्यो पहिले आदेश पालना गरेन, फेरि गर भनेर फेरि पठाउँछ,
फेरि त्यसको पनि अवज्ञा हुन्छ, फेरि आयो संविधान चाहिँ पहिले आदेशको पालना भएन फेरि भनेर चाहिँ अनुमति दिन्छ अनि फेरि हेर भनेर पठाउँछ। यो पीडित व्यक्तिहरूलाई चाहिँ नि अदालतले न्याय दिनु चाहिँ नि उ गरेको हो कि पीडित व्यक्तिलाई झन् पीडा दिएर मानसिक आर्थिक सामाजिक पीडा वर्षौँ वर्षसम्म झडपाइराखेर अन्याय हो कि न्याय हो? यो यस्तो सम्बन्धमा सरकारी निकायहरूबाट कुनै केही ऊ हुँदैन भने सरकारले जनतालाई छिटो न्याय दिने व्यवस्था किन गर्न सक्दैन? त्यस्ता न्याय जो ऐन नियम प्रमाण नहेरिकन ऊ गर्ने न्यायाधीश मुआथि कारवाही हुने निकाय जुन 46 सालभन्दा अगाडि जुन राजदरबारमा विशेष दायर विभाग थियो त्यस्तै विभाग ऊ चाहिँ नि सरकारले एउटा स्थापना राखेर जुन 47 सालको संविधान बनाउँदा न्यायमूर्ति आफू ऊ थिए उनीहरूलाई चाहिँ नि त्यो दायाँ बायाँ गर्न नपाएर ऊ भएको थियो पीडा भइरहेको थियो। राजदरबारमा जुन त्यो उनीहरूले बदमासी गरेको अवस्थामा सेवाहरू जाहेर गर्नुभन्दा उनीहरूमा कारवाही हुन्थ्यो र त्यसले गर्दा बदमासी गर्न पाउँदैन थिए। जब 47 सालको संविधान बनाउँदा अदालतकै न्यायाधीशले चाहिँ अध्यक्ष भएर बनाइयो त्यसले विशेष दायर विभाग हटाएपछि उनीहरू चाहिँ त्यो जुन न्यायपालिकाका आफ्ना नाताको त सब न्याय अदालतमै भएका हुनाले उनीहरूले जे गरे पनि अहिले उनीहरूलाई छुट छ। कुनै कुनै काहीँ उनीहरू न्यायाधीशमाथि काहीँ उजो बाजु लाग्ने निकाय छैन र त्यस्तो न्यायाधीशमाथि जसले ऐन नियम प्रमाण नहेरिकन गरेका छ भने त्यस्ता न्यायाधीशहरूमाथि कडा से कडा कारवाही गर्ने निकाय गठन गर्न सरकारले चाहिँ ध्यान जान्छ कि? हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। पुरुषोत्तम अर्याल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हाम्रो जस्तो राजनीतिको दबदबा भएको न्यायालय अथवा राजनीतिक कार्यकर्तालाई न्यायालयमा भर्ती गर्ने जुन परम्परा हामीले बसायौँ, राजनीतिक दलहरूले बसाए, यस्तो न्यायालयमा न्याय सफा हुन्छ, पीडितले सहज ढङ्गबाट न्याय पाउँछन् भन्ने कुरामा शङ्का गर्नु स्वाभाविक नै पनि हो। फेरि पनि जुन मुलुकमा न्याय झन्झटिलो हुन्छ र अत्यन्तै लम्बितान हुन्छ त्यो मुलुकको न्याय सफा हुन्छ भन्ने कुरामा पनि दुविधा हुनसक्छ। यसर्थले कसैले कोही माथि पनि विश्वास गर्न सक्ने अवस्था छैन। यस्तो स्थितिमा न्यायालय अझ सचेत हुनु जरुरी छ र न्यायलाई छिटो छरितो बनाउनु पनि अझ बढी जरुरी छ। पुरुषोत्तमजीले आफ्नो पीडा पोख्दै हुनुहुन्थ्यो र छिटो छरितो न्याय सम्पादनका लागि भर पर्दा निकायहरू निर्माण गर्नका लागि दलहरूलाई आग्रह पनि गर्दै हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? सर नमस्कार, भन्नुहोस् न। म मिरा गौली थापासीबाट बोलेको छ। मिरा गौली भन्नुहोस् सर, छ नि अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीले चाहिँ आफ्नो धरहर आफै बनाऊ भने अभियान खातामा चाहिँ पैसा जम्मा गर्ने अनि गर्नुभएको छ नि सर। अब त्यो धरहर अब आफ्नो धरहर सबै जनताले नै बनाउने हो भने केपी ओली सरकार पनि खुसीमा बस्नुभएको हो होइन सर? अब हामी घर बनाएर बस्छौँ, अब उपभोक्ता समिति गठन गरेर बाटो आफै बिगारिया छ, बिजुली आफै ल्याइया छ, हरेक हरेक कुरा जनताले गर्नु परेको छ। जनताले सरकारले गर्ने जनतालाई भनेको के हो सर? अब तिन कुनेमा फुल रोपेर सिंहदरबार पोतेर मात्रै सरकारको दायित्व पुरा हुन्छ? अहिले भूकम्प पीडितहरू अब छानामुनि अब एक वर्षभित्र छानामुनि ल्याउँछु भन्ने केपी ओलीले भोग्नु भएको छ बालुवाटारबाट। अहिलेसम्म हिजो त्यत्रो हुरी आयो, 80-80 हुरी आयो, ती कसरी बसिया होला? त्यो केपी ओलीले के सोच्नु भएको छ भन्न चाहन्छु सर, धन्यवाद। मिरा गौली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस्। म बाँसबारीबाट रमेश भट्टराई। रमेश भट्टराई भन्नुहोस्। हजुर, तपाईँको प्रोग्राम एकदम मन परेको छ, म कन्टिन्यू सुन्छु है। एउटा कुरो के छ भने नि, केही दिन म यता दमकतिर गएँ, दमक जाँदा त्यहाँ झापाको यो उसमा भुटानी शरणार्थी पनि घुमेँ है। त्यसपछि तुरुन्तै त्यसको केही दिनपछि म यता महेन्द्रनगर यता गड्डा चौकीतिर गएँ। त्यहाँ जाँदा मलाई कस्तो नमजा लाग्यो भने, महाकाली वारी नै नेपाल पारी नेपाल भन्ने लाग्थ्यो, वारी नै इन्डिया पुरा अफिस खोलेर बसेको छ। अनि मैले त्यहाँको स्थानीयलाई सोधेँ, ए भाइ यो के भयो भनेको, होइन हजुर यो त गिर्जाको पालामा त यो महाकालीको पुलसम्म बिचमा चाहिँ इन्डिया र नेपालको झन्डा थियो, अहिले अहिले त्यो जो यतै आयो यो उसँग यो गिर्जाको ऊ भइसकेपछि भनौँ, म त अचम्म लाग्यो। ए भा हेर्नु न, यो कस्तो भइदियो भने हाम्रो देश त पुरै इन्डियन डोमिनेट भइदियो।
हेलो रमेश जी हजुर यहाँलाई धन्यवाद दिन्छु रमेश भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ कहाँबाट कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो उहाँसँग सम्पर्क विच्छेद भएको छ फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर हजुर भन्नुहोस् त भन्नुहोस् होइन अब केपी सरकारले त अब घर बनाइदिइहाल्यो नि त पलस्टी हिजो उडाउँदै उडाएन त्यो टपलिङ पलस्टी उडाउँदै उडाएन नि घर घरमा ग्यास घर घर प्रत्येकको अब घर घर घरमा जागिर अब कहीँ जानै नपर्ने भने तपाईँको दुबई जानु परेन मलेसिया जानु परेन कतार जानु परेन हामीले यस्तो राम्रो नेता कहाँ पाएका छौँ त कहीँ पनि पाउँदैन प्रत्येक नेपालीका छोराछोरीले पढ्न पाएका छन् सडकमा सुत्नै परेको छैन मठ मन्दिर कहाँ गएका छन् त्यो थाहा छ कि छैन यिनीहरूले अनि भूकम्पका नाममा आएको पैसा ककसका खल्तीमा गएको छ त्यो हिसाब खै जनतालाई देखाएको पनि छैन अब विदेशीलाई त निकै ढाँट ढुट गरेर निकालेका थिए अब सम्मेलन गरिवरी ल्याएको थियो सहयोग पनि गरेका थिए तर त्यो गरिब जनतालाई हेर्ने मान्छे त अहिलेसम्म जन्मेकै छैन पहिले पहिले थिए एक दुईजना अब मरिहाले अब अहिले त जनताले नेतालाई हेर्नुपर्ने भयो अब यिनीहरू भनेको दुई करोडका गाडीमा डेढ करोडका गाडीमा चढ्छन् अनि त्यो जनतालाई हेर्ने त्यो आँखै देख्दैनन् यिनीहरू दृष्टिविहीनहरू हुन् जनतालाई तपाईँको अहिलेसम्म यिनीहरूका मान्छेलाई यी झोले झन्डेलाई चाहिँ परिचालन गरेको भएदेखि प्रत्येक नेपालीको घर बनिसक्यो वर्ष दिन माग्दाखेरि पनि घर बनेको छैन अहिलेसम्म टपलिङ र प्लास्टिकमा बास हिजो बेलुका तपाईँको त्यो हावा हुन्डरी आएर त्यो उडाएर कहाँ लग्यो सबै खाली छन् तर सरकारले देख्दैन हामी सरकार कसलाई भन्ने श्री पाँचको सरकार थियो अहिले त श्री सातको सरकार छ श्री सातले त झन् भुसु नै नमार्ने भए यी श्री सातहरूले देशलाई नै बर्बाद बनाए अब यो श्री पाँच खोज्नु पर्ने हो कि अब ल्याउनु पर्ने हो कि यो देश बचाउन मेरो देश भनेर अब मैले चाहिँ बु गर्नै नसक्ने स्थिति छ मेरो देश हो कि अर्काको देश हो भनेर भन्नै गाह्रो छ तपाईँको हिजो यी भाडाका टट्टुहरू झन्डा बोकेका थिए जापानको झन्डा युकेका झन्डा बोकेर चाहिँ त्यहाँ आन्दोलनमा थिए यी भाडाका टट्टुहरू 1500 अनि विभिन्नको जात ऊ गरेर अनि एउटा घरको परिवार भएर बसेको जनतालाई चाहिँ तँ फलानो जात तँ ढिस्को जात भनेर यी भाडाका टट्टुहरू पछि लाएर हिँडेका छन् अनि यस्ता भाडाका टट्टुले यो देशलाई कहिले बनाउँछन् कहिल्यै बनाउँदैनन् यिनीहरूले त देशलाई नै बर्बाद बनाइसके यहाँलाई धन्यवाद दिन्छु नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हेलो नमस्कार हजुर म हरिगाउँदेखि अनिल चेतानी बोल्दैछु धेरै कुराहरू सुन्यो धेरै कुराहरू पनि बुझियो नेपालमा केही हुनेवाला छैन हेर्नुहोस् मलाई जस्तो लाग्छ हामी पञ्चायत कालमै फर्किनु पर्ने स्थिति आइसकेका छ मतलब सबभन्दा ठुलो कुरा के हो त कानुन चाहिन्छ त्यसमा कानुन भने अब उनीहरूको मान्छेको भइसक्यो कानुन त कसरी कोही एमआलए भन्छ कोही माओवादी भन्छ कोही काङ्ग्रेस भन्छ नेपाल राष्ट्र प्रजातन्त्र पार्टी भन्छ के दुनियाँ दिवाना यो अब यसो गरी हुन्छ यो सबै भाँड भयो भागभन्डा लगाइदिनुपर्छ यो पार्टी वाइज नै गरिदिनुपर्छ यो चारवटामा बाँडिदिनुपर्छ देशलाई सिद्धिन्छ त्यही कारण पढ्न चाहन्छु अनिल चेतानी हुनुहुन्थ्यो कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिने लागेको छ हामी त्योभन्दा अगाडि एकजना श्रोता मित्रसँग कुरा गर्छौँ को बोल्दै हुनुहुन्छ सर नमस्कार हजुर म चापा गाउँबाट सीताराम कुँवर बोले सीताराम कुँवरजी भन्नुहोस् त म छोटकरी भन्न चाहन्छु सर अब यो कस्तो भनेदेखि चाहिँ नयाँ चाहिँ यो कल कारखाना खोल्न नदिने भनिदिएको छ सरकारले यो उपत्यकाभित्र तर चाहिँ यो भट्टाउ चाहिँ किन चलाउनु दिइरहेको छ एकदमै धुवा ऊ हुन्छ जस्तो सन्धानेश्वर माथि मन्दिरबाट हेरेखि चाहिँ 9-10 भट्टबाट पुरा धुवा आइरहेको हुन्छ त्यो चाहिँ प्रदूषण होइन जस्तो एउटा अर्को चाहिँ कुनै चाहिँ प्रदूषणै नआउने एउटा फ्याक्ट्री चाहिँ लिलेतिर खोल्न लागेपछि चाहिँ सरकारले दिँदैन कतिले रोजगारी पाउँछ त्यसमा चाहिँ नयाँ किन यसो गरेको होला भट्टा चाहिँ खोल्न दिने अनि प्रदूषणहरू केही नआउनेमा चाहिँ 2-3 जागिर पाउने काममा चाहिँ त्यो चाहिँ फ्याक्ट्री खोल्न नदिने यस्तो पनि हुन्छ यस सीताराम कुँवर हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु नमस्कार।